ജമ്മ ജമ്മി കറ ഞാൻ എത്ര മകൈശായി ജമ്മ ജമ്മി ഓയാ മാ തു മാത്തി കുബി മാ കസ ഗുഗുബേ തനകെ ശൈ പാസ ഫീർ വിത്ത് മാഗ ഡാമിൽ हेलो गाइस वेलकम बैक टू न्यू ब्लॉग मेरे नाम रोहित कुबी जना स्वागत छ अलचै हाम्रो कति बजे भन्दा कति बजे यार 11:30 बजे मा बहुत अल्छो भक्कर उठेर उठेको हैन भक्कर सुतेर उठेको म हैन अनि चट्टलाएर बस छ हैन भक्कर छ हैन कसम मोबाइल बसाएको हैन अनि चाहिँ 11:30 जति भएको छ मेरो नयाँ ब्लग सुरु भइरहेको हैन सबैजनाले भक्कर सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई हैन आवाज पनि कस्तो आएको लिची मन थियो मलाई कसम कहाँ गयो लिची यार सब लिची अझै भयो यार केटा कसम यार एक दुईवटा त होला नि यसो ट्राई खानदिउँ होइन भयो भने त खानु थियो एक दुईवटा भएको चाहिँ यहाँ लिची खोज्नु आयो होइन यत्रोबाट सर्प थियो कि अनि अस्ति नै डर लाग्छ लिची छैन एउटा पायो एउटा पायो पाउनु त पायो पतेरा पतेरा गना माया कसम छ्या पुरै गना फालिदिन्छ यार म खान्न अझ खानासाना खाएर पनि चट्ट लाएर होइन यस्तो मुस्कान किन होला भन्नुभएको छ होला मेरो मुखमा त मुस्कान किन भन्दा ओमा को यो चोर हाँ लिची चोर नि त्यता रिहान गाई केटाले उतातिर दाम भनेको थियो मलाई उतातिर जङ्गलतिर होइन त्यो पोलेर के के खाने कुरा भन्ने आएको होइन त्यहाँ जङ्गललाई पोलेर लिची खाने भनेको चाहिँ आलाने केटा जस्तो छ ए लिची पोलेर हेरे बा के बोल्छु क्या म भने त साइको जस्तो जङ्गलमा मकै पोलेर खाने भनेको अब हाम्रो चाहिँ व्यवस्था स्यस्ता हुँदैछ होइन स्वच्छ लाएर चाहिँ मकै सकै आइदिएछ होइन त्यो मकै छ कुशल दोस् आयो भने त यता आएर छ होइन गीता सीता हेर्नु रहेछ यहाँ चाहिँ हाम्रो मकै सकै पोलेर यस्तो पाट पाट पोलेर ऊ त त्यहाँ जङ्गल छ त्यहाँ लडेर खानु पर्ने हुन्छ होइन म त किचिने कालो बनाएर मलाई गइरहेको छ होइन चट्ट लगाएर हाम्रो सामान सब व्यवस्था भइदियो अनि हाम्रो चाहिँ दुधको चिया खाने होइन हाम्रो चाहिँ होइन मकै छ होइन त्यहाँनिर मकै छ हाम्रो चाहिँ त्यसलाई चोर्न पनि हुन्छ भने केटाहरू तर केटाहरू कहाँ गए गिलास सिलास लिन गहन होइन यहाँ चोरी हो है साँच्चै साँच्चै हो नि ल ल अब त्यो चोरी कुरो आइरहेको छ हाम्रो होइन चट्ट लगाएर तर बोकै छैन यार हरि लुगा ला यार तर छ अलिअलि त छ अलिअलि छ ऊ उतातिरको चोर नपा हरि हुन्थ्यो क्या हरि यही छ कि त्यो मान्छेहरूले साथ हेरे पनि होला मलाई लखाट्ने पनि के गर्ने कि है चनाब हुन्छ त मुनि पनि गएर चोर दिएन केटाले सत्ती सत्तीमा एक दुईवटा अझै चट्ट त्यहाँ चाहिँ मकै सकि चोरी राख्दैन सोलो सोलो हाल्नु पटक पटक भएको छ लाउ अरे उकुसा लायो मकै लिएर ऊ त्यहाँ देख्ै ल कुसा ल्याएर सबतिर व्यवस्था भयो अब तापी सिधै जङ्गल तर तातो जमाइन केटा हो भिडियो हेरेर त फिक्स भएको थियो नि त मान्छे तर बाल छैन बाल्बो होइन चोरेर राखेको टिपेर आएको त्यो देख्यो टिपे बाल्बो होइन मकै लिएर आइएन साला उठ जबर साला जोगाड हान्छ हामीले चाहिँ यहाँ होइन कुशल दोस्त आऊ यस्तो यस्तो झिजा झिजा सानो सानो दाउरा कलिलो दाउरा होइन लिएर आउँछ अनि यहाँ पोल्न पर्ने हुन्छ होइन मकै सकै मकै चिया खाने केटा हो यहाँ साला घाँसहरू उठेको छैन यहाँ यति दाउरा भइगयो जम्मा जम्मी गर यहाँ यत्रो मकै छ तु माथि गुबी मा कसो गुगुबे तनके
चुप मा साला कस्तो सनीमा लाग्यो के सनीमा सनीमा लाग्यो पानी चाहिँ पानी कसम बे घण्टा पार्टी सुरु भइसक्यो यहाँ गिटार बजाउँदै छ नि त्यो अरू अरू पनि हाल न सब त कोइला गरौ कालो कोइला गरौ हेर्छ त्यो हालेको माथिबाट ऊ त उतिनेर हाल त काठ जस्तो ए गाउँले पारामा हेर्न रन कत्रा यिनले जाने रहेछ नि मलाई त केही थाहा छैन मेरो कस्तो दामी गराएको नि त नि म थाहा छैन तर यसरी अनि चिनाको भिडियोमा यस्तै थियो नि ख्याल गर्थ्यो कि नै हेरे पनि हिजोको भिडियो हेरेको थियो मलाई मलाई थाहा छैन यस्तरी पोल्छ नि त डर्न त डर्दैन नि फेरि अनि चिना जस्तो कालो त हुन्न नि औडा खतरा अब यो फोक्न पर्छ कि हो अनि पाक्छ अनि त्यो एकछिन त्यो बफा जस्तो कि होइन सही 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 हो यहाँ चाहिँ हाम्रै पार्टी हुँदैछ होइन टक चलाएर अब एकछिनमा चिया चिया नि बसाल्न पर्छ कालो चिया होइन अनि त्यसपछि रोइला हान्ने हो पछितिर अब यहाँ मास्टर चाहिँ नि खान्ने होइन केटा हो हाम्रो चाहिँ भइदिया है यहाँ भइदिया हो भइदिया हो औडा अबे बाजे त यस्तो पारिदियो र खै तातो छ क्या पाके उतामा त्यहाँको सर हान्दि भाइ त बवाल सर व्यवस्था पाके सबै त ऊ निकाल यत्रो डरालो बे निकाल होइन तर होइन तर ठिकै छ अब त खोल्न पऱ्यो नि जे भए पनि हो कि न यत्रो अरू मैले आगो लाग्ला चाहिँ ऊ माको त लाग्दैन हाम्रो यस्तो व्यवस्था हुँदैछ होइन ल ल ल ल दामी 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 अनि मिठो हक साला यो कलिलोवाला हो फर्काउ डर त मेरो कहाँ हुन्छ बमकाजी हेर बमकाजी अमेरु तिमी कलिला चर चोरेको मकै कति राम्रो छ चोरेको त हो नि होइन र होइन चोरेको होइन टिपेको टिपेको भन्छ चोरेको होइन टिपेको भन्छ त्यसलाई यहाँनिर यस्तो छ फेरि हामीले अझै एकचोटि यसलाई व्यवस्था हाल्नुपर्ने हुन्छ फेरि अब अर्को मकै अर्को ट्रिप हान्ने हो कि सेकेन्ड ट्रिप हान्ने हो मकैहरूलाई होइन अब यहाँ चाहिँ फेरि आगो बोल्दैछ हाम्रो फेरि चिया पनि हान्ने हो यो पछि चिया यो पछि चिया है आगो झिजा सिजा खोजाउँथे यार उठ मेहनत गरिरहने कसो ल्याएर यस्तो यार यसले केटी पाल्ने भयो क्या पछि यार उठ म ओए ओए उठ्न बाबु यार एकचोटि स्वाट पार्सी सब काम भइहाल्छ कि चियाको लागि नि हुन्छ पागल भोसडी फेरि हामीले खोज्न पर्छ लामो जस्तो साल रोक अहिले चिया पकाउँछस् नयाँ साला कालो चिया पकाउँछु रोक अहिले फेरि व्यवस्था हुँदैछ हाम्रो यहाँ होइन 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 त्यस्तो होइन कुसल दोस्त होइन बबाल तरिकाले पार्टी हिँड्छ हाम्रो यहाँ इङ्ग्लिस बुझ्ने होइन के अरे फेरि बुझ्छस् इङ्ग्लिस के भनेको ल भन् त ल आउने गर भएन त बसेन अरे हामी त्यहाँ उसले चाहिँ व्यवस्था होइन चक्कलाएर डुल्नु जान्न किन हजुर ससुराले गाउँछ भर न भर न हामीलाई यस्तो हामीले पनि यस्तो व्यवस्था मिलाइदिन्छ मैले को यस्तो कन्ट्याक्ट होइन टक्क मतलब भन्नु खोजेको मिलाइदिन्छौँ कि हामीले भने यसरी हेलो गाइस हामी चाहिँ अहिले पानी भर्न हिँडेको हटुन्छ हामी चाहिँ पानी भर्न हिँडेको पानी भर्न हिँडेको मैले खेतको बाटो हिँड्न जान आज चाहिँ सोची पोते जोसिसके मगिसके पोलेर चिया चिया पोलेर चिया पोलेर हाम्रो छैन कार अब अरूको हेरेर चित्त बुझाउनु भएन अब जे छ
जे छ त्यही छ के दोस्तले यहाँ गाना गाइरहे छन् के हेलो गाइस म यहाँ सबै अमिलो चोरे लिएर आइदे मैले अमिलो आफ्नो निकाल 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 निकालम के हुन्छ आफ सफा गरेर पहिला धोराइज के छोपेको आत ल चौडा हैन यस्तो हैन त या च्यापत्तीको या मरिन्छ मुला निकाल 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 सब त खोदाल हैन निकालेको ढङ्गो यसको अलि निकाल खा जस्तो किन्ने छडा बाग ओए म त गर त अलि सब जान्छ रुख म निकाल्छु मेरो हातमा पानी हाल त यहाँ ए मुला चिनि निस्किन जाबे बोते छोड देऊ के यहीं ए छोड दे बोते छोड दे मोगले एक चल छोडा के ए दो ती तो हुन्छ के चिया यार तने के बे ओ खाने दोस्त यार निस्किन जाबे च्याप दिनाल च्यापति धेरै भयो के के उन्ने के रोकने एकचली ए मा छोडा देखचली यार कुसल पानी दिएर हालिन त अनि छोड छोड हट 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 चिया नि पोरीहरु चोरहरू अब त्यो मान्छेले के हेरिरहेको बे हामीलाई यार टेक कहाँ गयो यिनीहरू यार साइको जस्तो छैन नि त बे यता पनि छैन नि छैन नि त्यो मान्छेले मा कसम के हेरिरहे औडै गर्दैछ यार हेर्न त्यस हामीलाई कहाँ होइन यहाँ पनि छैनन् बुटमा पनि छैनन् कहाँ कहाँ बोल बोल एकचोटि बोल सानोको याद आयो मलाई सानोको याद आयो को बोल है भर्खर तनकै हो तनकै ल ल कोला बताम न ढाटकिन मैले पहिला फर्स्टमा देखेँ फर्स्टमा त मैले कोला देखेँ भन्दा तनकेला देखेँ भने तनके त्यहाँ लुके छ है ऊ त्यहाँ तनके ऊ होइन तनके डुम होइन होइन म सुरुमा नढार्किन भन्दा होइन कोला देखेको भन्दा कुसलाई देखेको कसम के अब त्यो मान्छेले के हेरेछ बे तिमी झर त भयो झर ब्याक झर भयो झर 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 हेरिरहे अघिदेखि यार खै यत्रो यत्रो बेरसम्म हेरेर पागल जस्तो हेर ल तिम्रो रुखबाट झर त भयो झर अनि हामी खाएर हिँड्दिउँ त्यसपछि चिया उम्लिन्छ छोड्दै लुक्ने बेकल सुक्ने नखेलम म्या साईको जस्तो छोड्दै नखेलम कस्तो साईको हेर्नु ला ए ऊ त्यहाँ के हेर्नु हजुर देखाइन्थ्यो क्यामेराले पनि आजकल त भेट्दै भेट्दैन यार ल ल झर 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 हेर त चोर जस्तो र नि बाँदर अलि मलाई तिमीले खानी हो खान्नस् खानी हो अमिलो भयो नि खानी हो के लौ त्यति पनि छेउ सक्दैन मगा सकै आँप चोर्न आएको भन्छ नि हौ ढान्छ ए डराएर अमिलो हाल्यो बबाल भयो भए कस्तम जो त अमिलो हाल्छु मेरो भागमा दुइटा पऱ्यो यत्रो लामो लामो है निभाउनुको त्यहाँ केटा हो यो चिया हाल्ने मिलाइदियो क्या खानु मको पिया सिया खान्छौँ के भयो म एउटा त के हो फोर सोर व्यवस्था हान्बे होइन आएको छ मन पर्ने हुन्छ आयो निका म ए सके छुरै टुस्छ बे नानामा आइज उफुम् न ए कसम ढिलो बोले हबे
यस गाइस म चाहिँ नि घर आथे र त्यसरी घर आएर बसिरा छु बर गर्मी हो गयो त्यस्तो टक्कै निकालेर सुत्न पर्छ नि त सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला त्यही हो आजको भएर कस्तो लाग्यो भनेर कमेन्ट हालिदिनु सबैजनाले त्यो किप लभ बाई बाई त